जिल्ला प्रशासन कार्यालय डणेलधुराले सेवाग्राहीको सुविधाका लागि टाइम कार्ड लागू गरेको छ सोमबारदेखि लागू यो टाइम कार्डमा पन्ध्रदेखि मिनेट भित्रमा जिल्ला प्रशासन कार्यालयले दिने दश प्रकारका सेवा प्रवाह हुनेछन् कुनै समय थियो नागरिकता बनाउन दिनभरि जिल्ला प्रशासन कार्यालय डणेलधुराको झ्याल कुर्नु पर्थ्यो दिनभरि लाइन बसेर पनि नागरिकता नबनी रित्तो हात फिर्ता हुनुपर्ने बाध्यतालाई अन्त्य गर्दै जिल्ला प्रशासन कार्यालयले पैँचालिस मिनटमै नागरिकता दिन टाइम कार्ड लागू गरेको छ छो। छोटो समयमै नागरिकता बन्ने कुराले सेवाग्राही खुसी भएका छन् जिल्ला प्रशासन कार्यालयले सेवाग्राही पुगेको पन्ध्रदेखि पैँचालिस मिनटमा सबै खाले सेवा दिइसक्ने जनाएसँगै सेवा प्रवाह राम्रो हुने स्थानीयको अपेक्षा छ ढिला हुन्थ्यो होइन जिल्ला प्रशासन कार्यालयले मङ्गलबारदेखि नै नागरिकता राजधानीको एलोन्मेन्ट राहदानी विभागबाट प्रिन्ट भइआएका राहदानी वितरण राष्ट्रिय परिचय पत्र विवरण दर्ता सङ्घ संस्था नवीकरण दलित जनजाति प्रमाणित मुद्दा पेशी र तारेकी मुद्दाको फैसला नाबालिग परिचय पत्र र हात हत्या नवीकरणका सेवाहरू टाइम कार्डमा आधारित भएर दिन सुरु गरेको छ आवश्यक कागजात पुगेको अवस्थामा पन्ध्र मिनटमा सेवा दिने गरी टाइम कार्ड लागू गरिएको हो प्रमुख जिल्ला अधिकारीले हेर्ने मुद्दा साठी दिनभित्र फैसला गर्ने लक्ष्य राखेर जिल्ला प्रशासन कार्यालयले आफ्नो सेवा परिमार्जित गरेको छ अशक्त नागरिक साठी वर्ष माथिका ज्येष्ठ नागरिक गर्भवती महिला सानो बच्चा सहितका महिलालाई लाइनमा नराखी प्राथमिकताका आधारमा सेवा प्रवाह गर्ने उल्लेख गरेको छ जिल्ला प्रशासन कार्यालयबाट जुन सेवा हामीले आम सेवाग्राहीहरूलाई दिइरहेका छौँ त्यो सेवालाई अझ छिटो छरितो प्रभावकारी र गुणस्तरीय रूपमा बिना झन्झट सेवाग्राही उहाँहरूले सेवा प्राप्त गर्ने सुनिश्चित गर्नको लागि हामीले यो टाइम कार्ड लागू गरेका छौँ यसअघिको सेवा प्रवाहमा सहजताका लागि हरेक जिल्लाले नागरिक बडापत्रको अभ्यास गरेका थिए तर सेवाग्राही र सेवा प्रदायक दुवैको जागरुकता कम हुँदा अपेक्षित रूपले सफल हुन नसकेको पृष्ठभूमिमा टाइम कार्डको अवधारणा आउँदा सेवाग्राही खुसी त भएका छन् तर यसलाई मैत्री बनाउने र कार्यालयमा सेवा लिन जानुअघि सेवाग्राहीले पनि अप्नाउनुपर्ने होसियारी बारेमा भने जानकार हुन आवश्यक देखिन्छ कान्तिपुर समाचारका लागि वरुण पनेरु डडेलधुरा